दर्शक महानुभावहरु यहाँहरु हेर्दै हुनुहुन्छ कृति टेलिभिजनको कार्यक्रम हाम्रो सरोकार। हाम्रो सरोकार कार्यक्रममा आज हामीले गीत अनि संगीतलाई सरोकारको विषय बनाएका छौं, किनभने यसले मानव जीवनलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पाइरहेको हुन्छ। गीत र संगीत भनिसकेपछि यो एउटा छुट्टै इतिहास कायम गर्ने विधा हो। यसले धेरैवटा क्षेत्रलाई समेटेको हुन्छ, दुःखलाई पनि सुखलाई पनि अनि योजनालाई पनि र हिजोको विगत इतिहासलाई पनि। यी सबै कुराहरूलाई समेट्ने गीत सङ्गीत मलाई लाग्छ खुसीको क्षणमा पनि दुःखको क्षणमा पनि र जहाँ पनि जहिले पनि हामी सुन्ने गर्छौँ, यो सुन्न आनन्द पनि आउँछ। हिजोका दिनहरूको दुःखलाई सम्झाउने र दुःखलाई बिर्सिने पनि र रमाइलो ल्याउने र रमाइलो बनाउने पनि गीत सङ्गीतले गर्छ। गीत जीवन हो भन्ने गरिन्छ। यो गीत र सङ्गीतलाई अहिले हामीले सरोकारको विषय बनाएका छौँ। जसले गीत रचना गर्छ, जसले गीतमा सङ्गीत दिन्छ, जसले गीत गाउँछ, जसले वाद्यवादन बजाउँछ, जसले म्युजिक भिडियो बनाउँछ, यी सबै गीत सङ्गीतका आयामहरू हुन्। त्यसमध्ये एउटा आयाम हामी टेलिभिजन पनि हो, जसले गीतहरूलाई जनसमक्ष पुर्याउने प्रयास गर्छ। आउनुहोस् आजको यो हाम्रो सरोकार कार्यक्रममा म निम्त्याउन लागेको छु एक नवोदित गायिका, उहाँ हुनुहुन्छ दीपिका बस्नेत। उहाँको घर धरान स्वर हो। उहाँ बिबिए एट सेमिस्टरमा धरान कलेज अफ म्यानेजमेन्टमा अध्ययन गर्दै हुनुहुन्छ। दीपिकाजी, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ। नमस्कार पनि। नमस्कार। आज तपाईँहरू आएर आफ्नो कुराहरू राख्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ? एकदम अलिकति हल्का नर्भस पनि छु हजुर, अनि त्यसपछि अलिक खुसी पनि लागिरहेको छ किनभने फर्स्ट टाइम हो यस्तो इन्टरभ्यू दिँदैछु, अनि त्यस राम्रो लागिरहेछ। तपाईँ एउटा विद्यार्थी होइन, तपाईँ एउटा युवती अथवा महिला र गीत गायनको क्षेत्रमा लाग्नुभयो। हिजोको दिनमा गीत गायन क्षेत्र जो यो रमाइलो क्षेत्रमा लाग्थ्यो, नाच्थ्यो, गाउँथ्यो, त्यसलाई चाहिँ समाज हेर्ने दृष्टिकोण अलिक फरक थियो होइन, हेलाको दृष्टिकोणले हेर्ने गरिन्थ्यो भने अहिले आएर तपाईँलाई गाउँदाखेरि कस्तो महसुस भएको छ? गाउनु त अब एकदम होइन, गाउँदाखेरि त एकदम अब आफूलाई त राम्रो लाग्छ, अब फ्यामिली सपोर्ट पनि हुन्छ, फ्यामिली सपोर्ट पनि गर्नुहुन्छ, अब अरूले के भन्छ के सोध्छ भन्नेतिर चाहिँ म कहिले लाग्दिनँ होइन। अब मान्छेले राम्रै गरे पनि नराम्रै सोध्छ, नराम्रो गरे पनि नराम्रै सोध्छ, कुरा त्यत्तिकै काटि नै हाल्छ मान्छेले, अनि त्यही भएर म चाहिँ अरूको त्यो अरूको के भन्छ कसो भन्छ भन्नेतिर चाहिँ लाग्दिनँ। तर जस भनेपछि गीत गाउँदाखेरि तपाईँलाई रमाइलो लाग्छ, आनन्द लाग्छ, मनपर्छ, खुसी लाग्छ? हजुर, धेरै एकदमै। अहिलेसम्म कतिवटा गीतहरू गाइसक्नु भएको छ तपाईँले आफैले चाहिँ? मैले आफैले चाहिँ दुईवटा गीत गाएको छु, एउटा देउसीको भइहाल्यो अस्ति भर्खरै गएको थियो त्यो, अनि त्यसपछि अहिले यही अब नयाँ जुनीभरिलाई निस्किन्छ सोलो हो। अनि हजुर, पहिला त्यो देउसीको चाहिँ अब ग्रुपमा थियो ग्यादरिङ। हजुर, भिडियो पनि बनाउँदैछ, बनाएछ। गीत सङ्गीतमा लाग्ने एक किसिमको तपाईँको चाहना कहाँबाट बढ्यो र कहिलेदेखि स्टेजमा आउनुभयो? सानैदेखि गाउँथेँ है, गाइराख्थेँ, गीत सुन्दै गाउने, अब ड्याड बाबाहरू पनि फुपूहरू पनि गाइराख्नुहुन्थ्यो, अनि अब उहाँबाटै इन्सपायर भएको भनौँ न होइन, बाबा मेरो बाबाले पनि एकदम राम्रो गाउनुहुन्छ। अनि स्टेजमा चाहिँ अब कहिलेदेखि भने स्कुल लेभलदेखि नै भनौँ न, स्कुल लेभलदेखि नै गाउँ स्कुल म ओएसएस इङ्ग्लिस हाई स्कुल हो, त्यतिखेर अब चिल्ड्रेन्स डे भयो होइन, प्यारेन्ट्स डे के के प्रोग्रामहरूमा त्यहाँदेखि गाउँदै आउँथेँ। अनि एकचोटि स्टेजमा पर्फर्मेन्स गरेको भनेको अभया एन्ड द स्टेमिन्जन्सले वुमन इन कन्सर्ट गराउनु भएको थियो पब्लिक स्कुलमा होइन, अनि हो त्यहाँ गरेँ एकचोटि, त्यसपछि होलीमा भयो स्टेज पर्फर्मेन्सहरू चाहिँ जस त्यही भएर। तपाईँले अहिले गाउनु भएको छ नि, सोलो गीत गाएँ भनिराख्नु भएको छ, म्युजिक भिडियो पनि बनाउनु भएको छ, त्यो गीतको बारेमा भन्नुहोस् न, कसरी त्यो गीत गाउन पुग्नुभयो तपाईँ? म चाहिँ देउसीको गीत गाएपछि चाहिँ अब जो निकेन राई चाहिँ हाम्रो कम्पोजर हुनुहुन्छ होइन, हो उहाँले भन्नुभयो, अनि त्यही भएर यसो गीत सुने होइन, गीत सुन्दाखेरि अब राम्रो लाग्यो, अनि त्यसपछि मैले अनि हुन्छ भनेर जस। तपाईँलाई राम्रो लागेको गीत चाहिँ हाम्रो दर्शकहरूलाई पनि एकचोटि सुनाइदिनुहोस् न। हजुर, तपाईँले नै गाउनुभएको तपाईँलाई राम्रो लागेको गीत। तिम्रो बानी छ साह्रै नराम्रो, तर मलाई किन लाग्छ प्यारो, सुख र दुःख दुबैमा
साथ दिने साथी म तिम्रो प्यारो मान्छे तिमी मेरो सङ्घाली हृदयमा राख्ने छु म त सधैँ सधैँ भरिलाई जुनी जुनी भरी तिमीलाई ल एकदम एकदम राम्रो एक्सिडेन्ट होइन निकै मन्त्रमुग्ध बनाउने तपाईँको यो स्वर रहेछ त्यसमा पर्फर्मेन्स पनि राम्रो लाग्यो पर्फर्मेन्सले पनि प्रभाव पार्छ अनि यो गीत चाहिँ स्टेजमा गाइसक्नुभयो कि अहिले एकैचोटि चाहिँ तपाईँले रेकर्ड गर्नुभयो होइन स्टेजमा गएको छैन बल्ल अब एकैचोटि रेकर्ड ए रेकर्ड गरेर म्युजिक भिडियो बनायो अब यसलाई चाहिँ सार्वजनिक गर्ने भनेपछि यो त आज सार्वजनिक भयो तपाईँको स्वर चाहिँ होइन यो गीतको बारेमा अलिकति भन्नुहोस् न कसले रचना गर्यो कसले सङ्गीत गरेको छ होइन कस कसले के काम गरेको छ तपाईँलाई गाउनु हुने बनाउनका लागि भोकल त अब मेरै भइहाल्यो होइन आर्टिस्ट हुनुहुन्छ हाम्रो कुमार भट्टराई अनि समिना राई भन्ने बहिनी होइन अनि कम्पोजर भनेको निकेन राई भइहाल्नुभयो अनि अब लिरिक्स चाहिँ हाम्रो रोशन प्रधान प्रड्युसर पनि उहाँ हो रोशन प्रधानै होइन अनि म्युजिक एरेन्जमेन्टहरू चाहिँ सम समीर भन्ने साथीले गरेको हो अनि अब भिडियो एडिटर क्यामेराम्यान चाहिँ एडम लिम्बू भन्ने दाइ यो गीत सङ्गीत विधामा तपाईँ लाग्नुभयो एउटा विद्यार्थी यसरी गीत गाउँदै हिँड्दा म्युजिक भिडियो बनाउँदै हिँड्दा होइन एउटा रोस रङको विषय पनि हो स्टेज पर्फर्मेन्स गरिरहँदाखेरि तपाईँको पढाइलाई त बाधा पुग्दैन पुग्दैन यसले बाधा यो भनेको अब रेगुलर गाइराख्ने पनि होइन नि त होइन पढाइलाई छुट्टै राखेर अनि त्यसपछि पढाइ बाहेक चाहिँ गरेको हो नि त यो गीत सङ्गीत भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई अब गीत गाउने रमाइलो हुन्छ एक प्रकारले होइन गीत गाइन् गायिका भन्छन् ए राम्रो छ तिम्रो स्वर भन्ला अथवा विभिन्न किसिमको कमेन्टहरू गर्ला विभिन्न किसिमको सुझावहरू देला यो गीत सङ्गीत भनेको चाहिँ के हो जस्तो लाग्छ गीत सङ्गीत अब जे होस् एक प्रकारले अब आफूलाई होइन केही भइरहेको बेलामा अब यसो गाउँदा रमाइलो लाग्छ एकदम रमाइलो फिल हुन्छ आफू एक्लै भइरहेको बेलामा पनि गीतले अब साथ दिएको जस्तै हुन्छ भनौँ न अब कस्तो छ भने गीत सङ्गीतको क्षेत्रमा पनि धेरै स्ट्रगलहरू गर्नुपर्छ भन्छ तपाईँले म्युजिक भिडियोसम्म बनाइसक्नुभयो भने एउटा स्टेज तपाईँले पार गर्नुभयो जस्तो मलाई लागिरहेछ किन भन्दाखेरि भोलि तपाईँको चाहिँ मिडियाहरूमा सार्वजनिक हुन्छ तपाईँलाई दीपिका बस्नेत भनेर सबैले चिन्छन् एउटै गीत पनि काफी हुँदो रहेछ क्या राम्रो भयो भने सबैले मन पराइदियो भने हजारौँ गीत गाए पनि कहिलेकाहीँ मान्छे चाहिँ के हुन सक्दैन भन्दाखेरि अगाडि बढ्न सक्दैन यो तपाईँको पहिलो चाहिँ खुड्किलो तपाईँ सफल हुनुहोस् सार्वजनिक भएको छैन हाम्रो शुभकामना छ अनि यहाँसम्म आउनका लागि चाहिँ कस कसले तपाईँलाई चाहिँ साथ दिए सहयोग गरे नत्र भने म गीत गाउँछु नि भनेर भन्दाखेरि धेरै गाह्रो छ नि स्वर मात्रै भएर त हुँदैन त्यसमा सङ्गीत पनि चाहियो त्यसमा चाहिँ तपाईँको लिरिक्स भनेको मतलब लेख गीत पनि चाहियो त्यति मात्रै नभएर सङ्गीत गर्नुपर्ने भयो स्टुडियोमा गएर अनि म्युजिक भिडियो बनाउनु पर्ने धेरै झन्झटहरू पनि छन् धेरै पैसा पनि खर्च हुन्छ यस सम्बन्धमा अब मैले यसरी गाउँछु भनेर पनि सोचेको थिएन होइन म त अब यतिकै कभर सङहरू गाउँदै तर जस युट्युबमा चाहिँ छैन युट्युब च्यानलहरू चाहिँ छैन अनि त्यही फेसबुकहरूतिर नै हाल्दै थिएँ अनि फ्यामिलीबाट पनि सपोर्ट गर्नुहुन्छ अनि अब मैले चाहिँ कोही अब मलाई एक्कासी अब यो आयो नि त गाइदिनु भनेर भन्नुभयो नि त अब त्यसरी गाइदिनु भन्नुभयो त्यही रोशन दाईहरू भएर मैले दाईहरूले बहिनीलाई माया गरेर अथवा बहिनीभित्रको प्रतिभालाई चाहिँ मन पराएर उसले केही गर्न सक्छ भनेर चाहिँ बहिनी यहाँसम्म आउनु भएको छ एउटा कुरा बताइदिनुहोस् तपाईँले योभन्दा अगाडि देउसी गीत पनि होइन सामूहिक रूपबाट गाउनु भएको थियो भनेर भन्छन् त्यो चाहिँ कस्तो गीत थियो अब त्यो ग्रुपिङमा थियो अनि एउटा पार्ट गाउनुपर्ने थियो त्यही त्यो पनि अब त्यही निकेन दाईले नै भनेर अनि उहाँले बोलाउनु भएर चाहिँ अनि गएको थियो गाउनु भएको छ सुनाउनु मिल्छ भने सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई मनोरञ्जन पनि हुन्छ कार्यक्रम पनि हेर्दै हुनुहुन्छ तपाईँका स्वर पनि सुन्ने होइन रमाइलो गर्ने अवसर पनि मिल्छ वर्षमा दिनमा आउने चाड तिहारमा रमाइलो गरौँ न हामी खेलेर देउसी भैलो घर आँगनमा गरौँ रमाइलो खुसीको उज्याली बालेर हामी रमाइलो तिहार मनाउन
मलाई यो पनि निकै राम्रो लाग्यो अनि सुन्नुस् त तपाई यो त एक प्रकारको चाहिँ आधुनिक गीत भन्नु कि एला चाहिँ रप रक पप भन्छ नि यो कस्तो खालको संगीत हो यो तपाईले गाउनु भएको छ यो अहिले गाउन आटेको छ यो चाहिँ अब कस्तो भन्नु लभ स्टोरी टाइपको सङ हो हैन आधुनिक नै भन्नु पर्ला आधुनिक अनि यो लोकगीतहरु चाहिँ कस्तो लाग्छ तपाईलाई अहिले लोक दोहोरी लोकगीतहरु धेरै चलेको छ नि त्यतातिर चाहिँ प्रवेश गर्नु भएको छैन गाउनु भएको छैन अहिलेसम्म चाहिँ हजुर मेरो जनर भनेको चाहिँ वेस्टर्न मलाई नेपाल स्टार हुँदा पनि त्यही भन्नु भएको थियो हैन गुरुहरुले अनि त्यही भएर त्यतातिर चाहिँ अब त्यो गीतहरु चाहिँ त्यस्तो गीतहरु चाहिँ गाएको छैन तर मलाई मन चाहिँ पर्छ हजुर यो वाई वाई नेपाल स्टारमा तपाई प्रथम राउन्डमा सेलेक्सन पनि हुनु भएको थियो कोभिडको कारणले गर्दाखेरि जान सक्नु भएन काठमाडौँ भिड्नका लागि चाहिँ भन्ने सुनेको यो सेलेक्सन हुँदाखेरिको गीत चाहिँ कुन गाउनु भएको थियो तपाई सेलेक्सनमा पर्नु भयो सेलेक्सन हुँदाखेरि मैले दुईटा गीत गाएको थिएँ एउटा म चाहिँ नेपाली भन्ने समृद्धि राईको भइहाल्यो एउटा हावाउरी अभय सुब्बाको हावाउरी भन्ने पनि हजुर त्यो प्रतिस्पर्धामा भाग लिनुभयो नि प्रतिस्पर्धामा भाग लिएर तपाईँ सेलेक्ट पनि हुनुभयो त्यतिखेर कस्तो लाग्यो तपाईँलाई त्यतिखेर सुरुमा अब स्टेज जाँदाखेरि त एकदमै नर्भस भयो होइन अब सबैजना अब जर्जहरूदेखि लिएर अनि त्यसपछि भित्र छिरेपछि चाहिँ अब हुन्छ नि जस नर्भसनेस पनि हट्यो होइन रमाइलो अब राम्रो लाग्यो अब म सेलेक्ट हुन्छु कि हुँदिनँ भन्ने थियो होइन मन मनमा डर थियो तर अब लुगाहरू पनि लागेको थियो हल्का नाकहरू टालेको थियो राम्रो सुनेको थिएन जस्तो लागेको थियो मलाई होइन अनि त्यसपछि गाएपछि अब सेलेक्ट गर्नुभयो उहाँहरूले सेलेक्ट भइसकेपछि नजानुको कारण काठमाडौँमा त्यसभन्दा अगाडिको प्रतिस्पर्धामा भिड्नका लागि होइन सेलेक्ट भइसकेपछि चाहिँ लकडाउन भयो गयो होइन लकडाउन भएपछि धेरै लकडाउन भयो त्यसपछि उहाँहरूले अनलाइन गराउने भनेर कुराहरू गर्नुभयो होइन अनि अनलाइन गराउनु भयो अनि अनलाइन गरे पनि तर अब त्यो मेरो भिडियो खै राम्रो नै भएन के अनि त्यसपछि चाहिँ भनेपछि सेलेक्सनमा चाहिँ पर्नुभयो त्यसभन्दा अगाडि चाहिँ तपाईँ सेलेक्सनमा हुन सक्नु भएन भन्ने कुरा चाहिँ मैले बुझेँ यहाँनिर अनि यो सेलेक्सन त्यस पछाडिको सेलेक्सनमा नपर्दाखेरि चाहिँ कस्तो लाग्यो त्यस पछाडि सेलेक्सनमा नपर्दाखेरि चाहिँ अब यो अनलाइन चाहिँ नगराएको भए पनि हुन्थ्यो जस्तो भयो मनमा चाहिँ होइन किनभने त्यो मिल्दैन नि त भोकल अब राम्रो जजमेन्ट हुन सक्छ हजुर हो त्यही हो अनि अहिले पनि चलिरहेछ है यो वाई वाई नेपाल स्टार कार्यक्रमहरू अन्तिम अन्तिम राउन्डमा चलिरहेको छ त्यो कार्यक्रम अहिले हेर्दाखेरि त्यहाँका तपाईँसँगै भिडेका प्रतिस्पर्धी साथीहरूलाई देख्दा चाहिँ कस्तो लाग्छ खुसी लाग्छ होइन अब कति कति साथीहरू निस्किनु भयो होइन म सँगसँगै कति निस्किनु भयो कति चाहिँ अगाडि बढ्नुभयो हाम्रो धरानकै सन्देश बमजन लामा दाई पनि जानुभयो होइन उहाँले नै मलाई जाऊ जानुपर्छ भनेर उहाँले बोलाउनु भएको थियो सुरुमा होइन उहाँकै थ्रुबाट गरेको थिएँ अनि त्यसपछि उहाँ अब अहिले टप 7 पुग्नुभयो होला सायद जस खुसी लाग्छ उहाँ सन्देश बमजन राणा अहिले हामीले व्यापक प्रचार प्रसार पनि देखिरहेका छौँ सन्देश बमजन लामा उहाँको व्यापक अहिले प्रचार प्रसार पनि भइरहेको छ भोटिङ गर्ने सम्बन्धमा उहाँको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ धरानै भएको नाताले अब जितेरै आउनुहोस् होइन जितेर ल्याउनुहोस् ट्रफीहरू अब के गिफ्ट ऱ्याम्परहरू होइन अब मेरो चाहिँ त्यही हो त्यही शुभकामना दिन चाहन्छु उहाँलाई चाहिँ म धेरै धेरै उहाँको स्वरहरू चाहिँ राम्रो छ एकदम राम्रो छ मैले पहिलादेखि अब उहाँहरू त रेस्टुरेन्टहरूतिर पनि गाइराख्नुहुन्थ्यो नि त अनि सुनेर सुनिरहेको थिएँ उहाँ सुनेर आइरहेको त्यही भएर जस राम्रो गाउनुहुन्छ राम्रो छ उहाँको वाइ वाइ नेपाल स्टारमा सेलेक्सनमा पर्दाखेरि गाएको गीत छ नि हजुर दुईवटा गीत छ है दुईवटामध्ये एउटा सुनाइदिनुहोस् न हुन्छ म चाहिँ नेपाली नै गाइदिन्छु नि त है आज कति भागमा फुट्यौँ हामी जातकै कुरा मल्झी जानी नजानी जब संसार मिली जुली एकै हुँदैछ केटा कुन जातको मन पराइस् केटी कुन थरको तैले भगाइस् किन यहाँ सबैलाई राज्य चाहिएको छ को मतुवालीको बाहुन छेत्री के हामी एकै हैनौ र त्यसैले जातवात छुट्याउनेलाई तिमी यही भन्ने गर तिमी को था भएन म चाहिँ नेपाली तिमी को था भएन म चाहिँ नेपाली आहा है
निके राष्ट्रियता पनि अवबोध हुने अहिलेको विभेद पनि हटाउने अहिलेको यो अवस्थालाई पनि व्यङ्ग्य दिने यो अत्यन्तै राम्रो गीत तपाईले चाहिँ स्वर पनि त्यति नै मिठो रहेछ जसले गाउनुभयो हैन उहाँले पनि सारै राम्रो गाउनु भएको छ अब अलिकति कुराकानीलाई अगाडि बढाउन चाहन्छु अब भविष्यमा चाहिँ के बन्ने इच्छा छ यो गीत संगीतलाई अगाडि बढाउने छ कि अब यति गरियो भइहाल्यो भन्ने अब गीत संगीतलाई अगाडि पनि बढाउने सोचै छ हैन तर नेपालमा चाहिँ अब आर्टिस्टहरुलाई अलिकति रेस्पेक्ट दिदैन हैन अनि अब हेरौँ यो गीत गाएर म कहाँसम्म पुग्छु हैन अनि त्यसपछि फेरि अब अलिकति अब अगाडि बढ्दै जान्छु कस्तो रेस्पोन्सहरु आउँछ त्यही अनुसारले स्टेज पाउनु पनि एक त गाह्रो छ हैन ठाउँ पाउन पनि गाह्रो छ अनि घर परिवारको सपोर्ट पनि निकै चाहिन्छ घर परिवारले पनि लगानी गर्नुपर्ने अवस्था छ अहिले के भन्नुहुन्छ यसमा घर परिवारबाट त मलाई एकदमै धेरै फुल सपोर्ट छ हैन सबैबाट बाबाबाट मामुबाट मामु भन्दा पनि अझै बाबाबाट चाहिँ धेरै सपोर्ट छ मलाई हैन मामुले चाहिँ अब त्यही हो अब गाउँले गाउँमा मान्छेहरूले यस्तो भन्छ उस्तो भन्छ छोरी मान्छे हैन अब बारहरूतिर गाउनु पनि मलाई चाहिँ खासै दिनु चाहिँ हुन्न हैन अनि फलानाले यस्तो सोध्छ उस्तो सोध्छ भनेर भन्नुहुन्छ स्टेजहरूतिर चाहिँ अब गर भन्नुहुन्छ हैन यस्तो रेस्टुरेन्ट बारहरूतिर चाहिँ मलाई अलिक गाउनु चाहिँ मनदेखि चाहिँ अब हुन्छ नि नगाउनु नै भन्नुहुन्छ तर म अब पहिला भनेको कला हो नि होइन जहाँ गाए पनि जे गरे तर म अब नदिए पनि ढाड्दै भए पनि लुक्दै भए पनि होइन कहिलेकाहीँ बोलाउनुको ठाउँमा चाहिँ गरिदिनु कति जति स्टेज पर्फर्मेन्स गरिसक्नुभयो तपाईँले स्टेज पर्फर्मेन्स त मैले गरेँ तिन चारचोटि गरेँ होला तपाईँ गीत सङ्गीतमा नवोदित हुनुहुन्छ नयाँ हुनुहुन्छ होइन अहिले त नयाँ नयाँमा त सबैलाई रमाइलो पनि लाग्छ मजा पनि लाग्छ तर यसभित्र पनि थुप्रै पीडाहरू छन् त्यो पुराना चाहिँ गायकहरूले भन्नुहुन्छ त्यो पुराना स्थापित गायकहरूलाई देख्नुहुन्छ गायिकाहरूलाई देख्नुहुन्छ स्टेज पर्फर्मेन्स गरिरहेको हुनुहुन्छ उहाँलाई देख्दा चाहिँ कस्तो लाग्छ उहाँहरूलाई देख्दा एकदम रमाइलो लाग्छ इन्सपायर्ड पनि हुन्छु होइन उहाँहरूको अब गायकीले अब हाम्रो अभय दिदीबाट इन्सपायर पनि भएको हो म होइन उहाँले एकदम रेस्पेक्ट गर्नु पनि हुन्छ हामीलाई होइन माया पनि गर्नुहुन्छ अनि यस्तो गर उस्तो गर भनेर अब सिकाइ पनि राख्नुहुन्छ उहाँले जस राम्रो लाग्छ यो गायन क्षेत्रमा लाग्नेहरूको एसोसिएसन होइन त्यस्तो त मैले वास्तविक रूपमा औपचारिक रूपमा त भेटेको छुइनँ गायक गायक गायिका गायिका बिचमा एकअर्काका अनुभवहरू सेयरिङ गर्ने एकअर्कालाई सहयोग गर्ने स्थापित गायिकाले नयाँ गायिकालाई चाहिँ प्रोत्साहन गर्ने यस्तो के छ तपाईँहरूको हाम्रो त्यही हो अब हामीलाई यसरी अगाडि बढाउने ल्याउने भनेको चाहिँ त्यही अब अभय एन्ड द स्टिम इन्जिन्स उहाँले कन्सर्ट गराउनुहुन्छ क्या ठाउँ ठाउँमा वुमन इन कन्सर्ट भन्ने अब जसको कलाहरू हुन्छ होइन देखाउन सकेको हुँदैन होइन हो त्यस्तोको लागि चाहिँ उहाँहरूले अनि गराउनुहुन्छ हो त्यहीबाट त्यसरी डान्स पनि गर्नुहुन्छ तपाईँ हजुर डान्स गर्छु अनि अब बाइकहरू चलाउँछु स्कुटी बाइक होइन अब धरानमा चाहिँ अब लेडी राइडर हाम्रो एउटा टिम छ लेडी राइडर हो म चाहिँ त्यो टिमको होइन अब मान्छेहरूले प्रायःले चाहिँ अब त्यो भएर चिन्नुहुन्छ बाइक स्कुटीहरू हल्का अब स्टन्टहरू गर्छु स्कुटीको अनि त्यो डान्स पनि गर्छु कहिलेकाहीँ हल्का स्टेजमा चाहिँ हजुर स्टेजमा भन्नाले अब उता बाहिरतिर त होइन कलेजहरूमा स्कुलहरूमा त्यस्तोहरूमा कस्तो स्टन्ट भनेको चाहिँ अब स्कुटीहरूको हुन्छ नि अब रेसिङहरू अब पहिला यहाँनिर मोटो जिम खानाहरू भएको थियो होइन अब यहाँ हाम्रो टिमहरूले गराउनु भएको थियो त्यसमा चाहिँ अब हल्का सुताउनेहरू भयो स्कुटीमा चढेर बिली स्टबीहरू त्यस्तो हुन्छ क्या प्रतिस्पर्धामा अथवा प्रदर्शनमा पनि जानुभएको छ तपाईँ हजुर डर लाग्दैन त अप्ठ्यारो लाग्दैन सुरु सुरुमा त अब डर लाग्छ त्यसपछि चाहिँ बानी भयो एकचोटि त अब लडेर खुट्टा पनि भाँच्यो फ्र्याक्चर पनि भयो होइन प्रेसर गर्नु पऱ्यो छोडेन तर पनि गरेँ त्यो जे होस् यहाँ दुईचोटि भएको थियो दुईचोटि नै पार्टिसिपेट भएँ म अनि महिलाहरूले गर्न सक्दैनन् भन्ने एक प्रकारको महिलाहरूलाई एक दोस्रो दर्जाको नागरिक रूपबाट हेर्ने हाम्रो समाज छ होइन तपाईँ यो साहसी खेलहरूमा पनि हुँदो रहेछ होइन अब गीत सङ्गीतलाई पनि अगाडि लिएर जाँदै हुनुहुन्छ पढाइलाई पनि अगाडि लिएर जाँदै हुनुहुन्छ अब भविष्यमा चाहिँ कस्तो एउटा चाहिँ व्यक्तित्व विकास गर्ने अथवा बन्ने तपाईँको सोच छ भविष्यमा त अब सुरु त पढाइलाई नै प्रायोरिटी दिनु पऱ्यो होइन अब मैले पढेको भनेको ब्याङ्किङ फिल्ड भइहाल्यो अब ब्याङ्कमा अब जब गर्नु थालेँ भने पनि म्युजिक चाहिँ म छोड्दिनँ होइन म्युजिक चाहिँ म कहिले पनि छोड्दिनँ म्युजिकलाई पनि अगाडि बढाइराख्छु सँगसँगै अब आफ्नो करियर पनि फोकस गर्नु पऱ्यो नि त करियरलाई पनि अगाडि बढाउँछु हवस् दर्शक महानुभावहरू कृति टेलिभिजनको हाम्रो सरोकार कार्यक्रममा आज हामीले गीत सङ्गीतलाई लिएर अगाडि बढिरहेका छौँ र गीत सङ्गीतलाई अगाडि लिएर बढ्ने क्रममा अहिले मसँग हुनुहुन्छ धरान स्वर निवासी नवदीप
गायिका नवोदित गायिका दीपिका बस्नेत उहाँले अहिले भर्खरै नयाँ म्युजिक भिडियो बनाउनु भएको छ बजारमा ल्याउन बाँकी छ यद्यपि उहाँको कला र स्वरलाई देखेर भविष्यमा के गर्न सक्ने व्यक्तिको रूपमा यहाँ उभिआएका छौँ र हाम्रो कामना पनि छ भविष्यमा उहाँले धेरै गर्न सक्नुहुनेछ र एउटा स्थापित गायिकाको रूपमा हाम्रो अगाडि चिन्नुहुनेछ म कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु अगाडि अब यो समाजलाई हेर्दा चाहिँ कस्तो लाग्छ समाजमा चाहिँ के गर्नुपर्ने रहेछ के पुगेन के समस्या छ तपाईँ एउटा युवा भएको नाताले समाजमा अब गरेर जे पनि गर्न सक्छु भन्ने होइन गरेर देखाउने जे पनि गर्न सक्छु आँट्नु पर्दो रहेछ क्या आँटेपछि चाहिँ जे पनि हुँदो रहेछ समाज तपाईँ हाम्रो लागि अवरोध हुँदैनन् होइन हामीले आँट्यौँ भने सबैले सहयोग गर्छ भन्ने हो कि अवरोध ल्याउँछ हामीले आँट्यो भने सबैले सहयोग गर्छ भन्ने नै अहिले सबैको फिलिङ्स छ तपाईँको अनि यो देशको राजनीतिको बारेमा युवाहरूले चाहिँ अर्कै दृष्टिकोण राख्छ राजनीति भनेको म गर्दिनँ मलाई थाहा छैन म बुझ्दिनँ म चाहदिनँ म चाहिँदैन भन्छन् राजनीतिलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ राजनीतिलाई त मैले कसरी केही सोचेकै छैन हजुर त्यसमा अलिकति उयो नै छैन त्यो ध्यानै छैन त्यस्तोतिर चाहिँ मेरो बाबा चाहिँ राजनीतिकतिरै लाग्नु भएको छ होइन छन चाहिँ तर अब म चाहिँ त्यस्तो फोकस चाहिँ गर्दिनँ राजनीतिकतिर यस्तो उस्तो भन्ने चाहिँ भनेपछि भविष्यमा गएर तपाईँको योजना चाहिँ ब्याङ्कर्स अथवा ब्याङ्कमा काम गर्ने हजुर ब्याङ्कमा काम गर्ने अनि अब सिङ्गिङलाई नै अब मैले अब अलिकति अगाडि बढाउन सकेँ भन्ने चाहिँ म्युजिकतिर पनि लाग्छु तर कोभिड-19 कारणले गर्दाखेरि गीत सङ्गीतमा लाग्ने कला क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई निकै समस्यामा पार्यो है हजुर पार्यो नि एकदमै होटेलवालाहरू भयो के भयो गाउने अब सिङ्गरहरूलाई पनि अब ठाउँ ठाउँमा कन्सर्टहरू भइरहेको थियो प्रोग्रामहरू भइरहेको थियो होइन उहाँहरूलाई पनि एकदमै गाह्रो हुन्छ गाह्रो भयो तपाईँलाई एउटा कुरा भन्न मन लाग्यो तपाईँको स्वर एकदमै राम्रो रहेछ तपाईँ यो आधुनिक गीत गाउनुभयो होइन लोकगीत पनि मनपर्छ भन्नुभएको छ लोकगीत एउटा सुनाइदिनुहोस् न कुनै तपाईँलाई मनपर्ने त्यस्तो गाई राख्दिनँ कि लोकगीत अनि दोहोरी सुन्नुभएको छ दोहोरी सुन्दिनँ म खासै दोहोरी त मेरो बाबाहरूले चाहिँ गाउनुहुन्छ प्राय सुनिरहनुहुन्छ गाइराख्नुहुन्छ दोहोरी त मेरो बाबाले चाहिँ म चाहिँ त्यस्तो दोहोरी अथवा तपाईँलाई राम्रो लागेको गीत सङ्गीत तपाईँ सधैँ गुनगुनाउने कुन चाहिँ हो सधैँ गुनगुनाउने अहिले त अब मुखमै झुन्डिरहेको छु है आफ्नै गीत होइन नयाँ गएको अब अरू त प्रायः चाहिँ म समृद्धि राईहरूकै अभय सुब्बाकै होइन सबिन राई भयो एज ब्यान्ड त्यस्तै सुगम पोखरेल गाउँछु ल रुन भन्थ्यो कहिले भन्ने रुन भन्थ्यो कहिले तर आज हेर सुख खुसी लाग्यो तिम्रो संसार बस्यो सुने जब यो खबर म धेरै बेर आतिएँ प्रश्न यो मनमा रह्यो मैले के गर्ने जसो तसो मनलाई सम्झाए बुझाउँदैछु नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु जाँदैछु टाढा धेरै टाढा याद बोकेर अब आउँदिन म कहिले फर्केर वाह निकै राम्रो छ है रमाइलो लाग्छ वास्तवमा गीत सङ्गीत सबैलाई तपाईँलाई जस्तै मलाई पनि मनपर्छ मलाई लाग्छ हाम्रा दर्शकहरूले पनि मन पराउनुहुन्छ अनि तपाईँले यो गीत सङ्गीत अब यहाँसम्म ल्याइपुर्याउनु भयो कुनै त्यस्तो संस्थागत रूपमा तालिमहरू ट्रेनिङहरू सङ्गीतहरू स्वरहरू सिक्नु भएको छ कि छैन हजुर अहिलेसम्म चाहिँ मैले त्यस्तो केही सिकेको छैन होइन अस्ति लकडाउन अगाडि चाहिँ म भोकल क्लास लिन्छु भनेर चाहिँ सोचेको थिएँ सिक्छु भनेर चाहिँ अब भनेको थियो घरमा पनि तर लकडाउन भएपछि सिक्नै पाएन सिकेर गाएको र नसिकी गाएको त फरक पर्छ होला है एकदम धेरै फरक पर्छ सिकेर गाएको अब सबै टोनहरू मिल्छ होइन नोट्सहरू अब मिल्छ नसिकी गाउँदाखेरि चाहिँ अब त्यो त्यति सिकेको जस्तो राम्रो चाहिँ हुँदैन
मिठास अलिक हुँदैन त्यही हो कमेन्ट्सहरू चाहिँ त्यस्तै पाउँछ होइन त्यही भएर भोकल चाहिँ अलिकति सिक्नुपर्नेछ अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु म र हाम्रो दर्शकहरूलाई जसले हाम्रो कुराकानी सुनिरहनु भएको छ हामीलाई हेरिरहनु भएको छ तपाईँको स्वर पनि सुन्नु भएको छ हिजो तपाईँलाई यस रूपमा नदेखेका व्यक्तिले पनि आज एउटा गायिकाको रूपमा देखिरहेको छ होइन के भन्नुहुन्छ उहाँलाई तपाईँ मलाई अब मेरो गीत सुनिदिनु होला होइन नयाँ गीत आउँदैछ अनि सपोर्ट गरिदिनु होला धेरै धेरै सेयर गरिदिनु होला मेरो गीत अब 23-24 गते सार्वजनिक हुँदैछ होइन रेड मुन इन्टरटेन्मेन्टबाट अनि सबैले सुनेर अलिक सपोर्ट गर्नुहोला धेरै सपोर्ट चाहिएको छ मलाई चाहिँ होइन सबैबाट त्यही भन्न चाहन्छु हस् धन्यवाद दर्शक महानुभावहरू आज हामीले हाम्रो सरोकारको विषय गीत र सङ्गीतलाई बनायौँ र एक नवोदित गायिका जसले भविष्यमा केही गर्न सक्छ उनै गायिकालाई यहाँ हाम्रो टेलिभिजनको स्टुडियोमा निम्त्याएका थियौँ उहाँका स्वर र उहाँका कुराकानी उहाँका विचारहरू सुन्ने मौका प्राप्त गऱ्यौँ र उहाँ हुनुहुन्थ्यो दीपिका बस्नेत उहाँको घर धरान स्वर हो र उहाँ अहिले बिबिएमा पढ्दै हुनुहुन्छ धरान कलेज अफ म्यानेजमेन्टमा र उहाँले देउसीको गीत र अहिले भर्खरै एउटा नयाँ म्युजिक भिडियो पनि बनाउनु भएको छ जो सार्वजनिक भएको छैन र त्यही गीतको प्रमोसनको लागि उहाँ सबैतिर हिँडिरहनु भएको छ र उहाँको सफलताको हामी कामना गरौँ र उहाँलाई बधाई पनि ज्ञापन गरौँ हवस् त कार्यक्रमबाट हाम्री गेस्ट दीपिका बस्नेत र कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ बिदा चाहन्छु हवस् त नमस्ते नमस्ते बहिनी